आदरणीय दर्शक ब्रेन इन्डिजिनस टेलिभिजन मस्नु म छ पटकौना मैझोरले कानु छिनिङ कानु इन्डिजिनसै छिनिङ इसै कानु पाहुना रक्षा रैका मगर जिउके कानु मगर गुमस्टौँ उपाध्याय छ हस्कु के कानु चाहिँ लाग नाकग्ने कानु पाहुनाले हस्कु हस्कु कानु वरिष्ठ कानुन अधिवक्ता पनि हाले अधिवक्ता ढालिङ डेन ढालिङ कान कामजाटुङमे अधिवक्ता क्षेत्रनी अनि हस्कुङ कानुन मगर डुटानी सेजा सेजा डेमा सेजानी गाक्नु हेगले हस्कै कानु छिने चाहिँ खाएकनि कुन चाहिँ ल्या कानुन मगर ढुट एन्ड अनि छिपिन चिङ कुन चाहिँ छान्नुमै र अनि पिहिन कुन चाहिँ छान्ने अब र कुजाट्नु चाहिँ कान मगर कुन कानु संस्कृति मगर ढुट कानु सामाजिक संस्था कानु गुमास्टुङ कुजाट्ने अगाडि होके वाक्यले अथवा वाक्य चाहिँ कुजाट्नु वाक्यपरले डेचे विषय नै कान केन्द्रित छान्ने नमस्कार रक्षा रेखा मगरज्यू उपाध्यक्षज्यू कानु टेलिभिजन हजुर के डालिङ जानु डालिङ हजुरले हजुर हजुरको के नै खास गिनके बाट चाहिँ भिन्ने चाहिँ माले कानु मगरको संस्कार संस्कृति कानु ढोट चाहिँ खाएक नै चाहिँ हजुरले चाहिँ थाहा लिएनले चाहिँ बेलाङदेखि बेलाङदेखि चाहिँ कुन चाहिँ अनुभव चाहिँ हजुरले कुन चाहिँ ल्याए खाए चाहिँ अब कानु मगर जाति हो कानु ढुट कानु संस्कार कानु संस्कृति हो बार्याङ हजुर अब खायक खायक कान मिजे मिजे मेनाङ पनि कानु अब भोइ मुइ बाजे बोजु होइन कान्डान बार्को बार्को कानु पुर्खा दिइन हुरी बेलाङ चाहिँ कानु मगर पट्टोना बोई मुई बाजे बोजु पट्टोना कानु लोन ढुट नाग्ने पट्टोना कानु लोन ढुट नाग्ने कान पूर्वपट्टि मगर लेनन् पनि कानु लाहाङपट्टि कानु मगर मात्रै होइन अरू गहिरो मगरै पनि कानु मगर नाग्ने अनि कानु लोहन परम्परा संस्कार संस्कृति मजा खाटा केसमा रामे तर बिस्तार बिस्तार अब समय भचै जाटा है अनि पिन पिनु संस्कार संस्कृति अनि विशेष जाटा र कानु ढुट ढुट चाहिँ अब सेकी पामे क्या चाहिँ अब हुकी पामे चाहाँ पैदल हेरङ चाहाँ चाहिँ बिस्तार बिस्तार हुकी पामे र अब हुस्याङ चाहिँ हिले हेरङ कान लाहान कान लाहान पनि हो चाहिँ भागीदार हो अब कान चाहाँ पनि अब पहिलो तुलनाङ चाहाँ धेरै न जति पर्सेन्टेजङ पहिला कानु ढुट नाच्छ भर्नी ल्या कानु जाति चामाले कम छान र नुने अनि होसबाटै नै पनि अब पहिलादेखि नै अब वास्तवन बाट्न जाटेन रेनाङ कान जन्म गा कान फुन्छ रेन फुन्की रेनाङ अगाडि नै पनि अब कानु जाति हो अग्रजकै अब यसै कानु अब ढुट चाहिँ माटिपा भाषा संस्कृति पनि माटिपा इस्की कानै जगेर्ना जाटकी पर्ले इस्की चाहिँ कानै जोगडिकी पर्ले माटी यहाँ माछान्ने यसलाई इस्की चाहिँ जिवामा डाकी पर्ले ल्याएर लगभग लगभग कानै इटो इतिहास उस्नाङ चाहिँ 12-13 सालदेखि नै कानु अग्रज मगरको चाहिँ इला सिन चाहिँ नि अब भेला जाटा र सिन अब वनभोज जाटा र कानु मगरको लागि चाहिँ एक काठमाडौँ काठ जुट जाटा र अनि भाषा संस्कृति संस्कार जोगटी च अभियान चाहिँ जाटा र राछा कानी सेले चाहे कानी सेमी र होसे क्रमाङमा चाहिँ अब बिचाङ फेरि
अब निर्दलीय व्यवस्था राखेपछि होसे फेरि बन्द छाना हजुर फेरि बहुदल राखेपछि फेरि होसे कन्टीन्यु छाना र अनि लगभग लगभग आने चाहिँ 39 सालमा नै हजुर कानु मगर संघ चाहिँ स्थापना छाना अनि कानु 39 सालमा मगर संघ स्थापना छान्छ लेखि नै निरन्तर रूपमा चाहिँ अब यसै कानु भाषा कानु जुन भेषभूषाले कानु संस्कृतिले इसकी चाहिँ कानै जगेर्न जाती पर्दै इसकी कानै चाहिँ नि माकियाकी माछा नि ल्याएर निरन्तर अब लगिस्न रानी हो चाहिँ पनि चाहिँ केही धेर थोर सहयोग चाहिँ जानेमै संरक्षण जातिन धेर थोर टेवा अब टाने यसै काने चाहिँ कानकै चाहिँ यसै कानुन गुमास्ता मै चाहिँ कान पहल जात नम्बर राजाले खाएक निधि नै यसके छिबिन चाहिँ हिजाको कानुन ढुटले नि कानुन बिजाको र नाति नातिनाकै चाहिँ यसरीकै चाहिँ कुजाट्न चाहिँ कानै पाके होला अब कान चाहिँ कुजाट्नै भाग्य होला हिकिदिन कान चाहिँ यसै कान चाहिँ काट जेनेरेसन त कान हाले अनि फेरि अर्को फेरि चाहिँ भिन्दै जेनेरेसन राले फेरि भिन्दै जेनेरेसन राले नि त अब यसै जेनेरेसन रा जेनेरेसन ग्याप ल्याइरहन् यसै जेनेरेसन ग्याप छानुमुमि त चिन चाहिँ चाहिँ छान यसै जेनेरेसन ग्याप माझट के तरिका चाहिँ हि होला त हजुर त वरिष्ठ अधिवक्ता नि हाले हजुर ढलिङ डिनन ढलिङ बादको थाले छान स्केचिङ कुजाप्न काने चाहिँ जे बात के होला त अब होइन कानु अगाडि पट्टो डेनाङ बारसको चुनौती नै यसैले अब जुन तपाईँ अघि ड्यानी जेनेरेसन ग्याप अब नै अघि नै ड्यानी कानु बाजे बोजूको लेबलाङ उसको वा पालाङ चाहिँ जति कानु इसे कानु ढुट पट्टो इम इमनाङ ल्या बोयौ पालाङ चेक घटिसारेर रा कानु पालाङ झन् घटिस् अब कानु अर्को जेनेरेसन जुन कानु मिजाको पालाङ त यसै त झन् नै घटिसले घटिसले पनि त्यसै घटिष्ठ होइन उसे पर्सेन्टेजाङ उस्नाङ चाहिँ नि निकै बारको खारल चाहिँ इसे चाहिँ नि बन्दिस्न हामी इसे चाहिँ ठुलो इसो त्यो कानकी चाहिँ नि एकदम बारसको चिन्ता इसेले अब इसकी कुलाको जीवा गरेर डाछ त होइन अब यसै कारण चाहिँ हिले डेराङ हिजो जेनेरेसन ग्याप छन् चाहिँ नुहा र होला चाहिँ किन हिजो चाहिँ होसे कानु झन् घटिस चाहिँ नुहाटो डेनाङ चाहिँ काने इटो उस्नाङ काने लो लहाँपट्टि सहर बजारपट्टि र विभिन्न कानु चाहिँ नि अग्रज अध्ययन जात कानु जो संस्कृति अध्ययन जात अध्येताहरू खाटा चाहिँ कानै गिन्नाङ उहाँ खाटा कानै चाहिँ नि सरसल्लाह जानु चाहिँ पहिलो नम्बराङ चाहिँ कानु काट हि समस्या डारेनाङ जे बसाइसराई कान जो भर्मी जहाँ कानु थात थलो ल्या लो जात्यौ उसे थात थलो डासाएर बसाइसराई छाना उसे बसाइसराई छाना र अर्को ठाउँ हुनुहुन्छ भर्मे या देश विदेश नुहाडेनन् हो चाहिँ चाहिँ नै अनि भाषा चाहिँ म्याक्दै वा डाँच्दै वा अनि अर्को कानु भाषा संस्कृति चाहिँ कि चाहिँ कानु मगर लगायत जति पनि कानु आदिवासी जनजाति होइन ले नि यसै आदिवासी जनजाति भाषा धर्म संस्कार संस्कृति संरक्षण चाहिँ जात दायित्व सरकार हो सरकारको अब सरकार हो नि त होसे त सरकारले जाति पर्छ हो नि त तर सरकारले चाहिँ होसपट्टि ध्यान मायामै होइन कि सकेसम्म होस्किन हुकाठी पामे हजुर
कानु आज जति पनि कानु आदिवासी जनजातिहरूले कानु भाषाले धर्मले संस्कार संस्कृतिले यसो ध्वनी हो नि त कान आदिवासी जनजाति र सरकारले चाहिँ कानुनै हिर बाहिरदेखि बारसको घरमी राखा ठुलो ठुलो बारको बारको पर्वको राखा जेना चाहिँ कानु आदिवासी जनजाति हो संस्कृति संस्कार टानाकार कानु चाहिँ संस्कृति ध्वनी देश है कानुन एन्सेन्स पनि लिए है कानुन विविधता लिए है ड्याएर दिने अनि होसै चाहिँ नि हिल्छ चाहिँ मनग्गे राख्ने तर होसिया चिज हो चाहिँ नि कानु यसै संरक्षण जाति पर्ने है ड्याएर चाहिँ नि पटक्कै सरकार हो ध्यान चाहिँ नि होलाकपट्टि माले दोस्रो कारण नै होसी राख्ने तेस्रो कारण चाहिँ हिले जेनाङ कानुन मगरको पनि कुसै कुसै बेलाङ चाहिँ लो लाकी चाहिँ लो ढुट नाका डेनाङ अरू अगाडि केरम केरम सेले केरम छ ना त इटे डिआरएन त नाकी त इटे त मार्छ पो डेले छ हो कि अर्कै हिडे छ हो कि डिआएर कानुनै लो भर्मी पनि लो ढुट चाहिँ नि अरू ल्याङ्छ चाहिँ नि माँगाकले अरू जातीय चाहिँ नि कान मगर बाँगाजनाले अरू निजना लिएन भएपछि निजना लो ढुटदार लो ढुटै बाजारले होइन लो बाजारले तर कान चाहिँ होटु माजारले कान लो हो पनि ला पनि होस्यौ कारक हो ताकि कानकी पनि कानु मगरङ होस्यौ सिक्छौ कमीले होइन उसबाटै पनि कानु चाहिँ संस्कार संस्कृतिको कानु भाषा बिस्तार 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 बढिस्न जनसङ्ख्या बढिस्न नुनि डलिङ डलिङले तर ढुट चाहिँ झन् भाटा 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 नुनि जनसङ्ख्या ढेनाम नुने ढुट माका नुनि हो चाहिँ कारणले गर्दाखेरि नाम चाहिँ अनि कानु चाहिँ यसै झन् उसले समस्याले उसबाटै पनि अब कानु अब मगरसँग नै त्यही मगरसँग लगायत मगर जातिको लागि खुल्टिस्ट विभिन्न सङ्घ संस्थाकोले नेपालाङले विभिन्न देशाङले पटै नै चाहिँ अब यसै बारे चाहिँ नि चाह यसै चाहिँ कानु समस्या हो अब यसै समस्या बिस्तार बिस्तार झनै माटै नहारेनाङ त कानु संस्कृति न माटा भाषा न माटा रेनाङ त कानु पहिचान न माटले पहिचान न माटा रेनाङ त कान त मगर डेछ जाति नै माटले उसबाटै इस्की चाहिँ कुचटारा संरक्षण जार्छ हो जातकी पर्ले ड्याएर चाहिँ अब चाह कानु विभिन्न कार्यक्रमहरूले किनभने हिजो रेनाङ कानु जान्दैन उमे कानु चाहिँ विभिन्न ठाउँ कानु मगर ढुटो क्लासहरूको चाहिँ केटाकी होमे अनि स्कुलाङ पनि मगर ढुटो क्लासको केटाकी ड्याएर विभिन्न ठाउँ कानी पहल जाने कुली ठाउँ त होसे शिक्षाङ पनि होसे पाठ्यक्रमाङ पनि दामी पाठ्यक्रम खर्च क्रमाङ्गले रेनाङ रेनाङ चाहिँ कानु चाहिँ काठ चाहिँ अब मगर भाषा चाहिँ अब युनिभर्सिटी नै खास कि पढ्ने कानु ल्याएर चाहिँ नि यता चाहिँ नि उसै पनि कानै पहल जानुमे कानु मगर अग्रज डक्टर डक्टर को कानु मगर प्रोफेसरको लगिस्ने उसै छुट्टै लगिस्ने उहाँ चाहिँ उसकै बाट चाहिँ पहल चाहिँ जान नहुने तर जेनेरेसन ग्याप सान्चो कारणले कारणले जान्छ अब होसैपट्टि चेक ध्यान चाहिँ कमले उरी मान भएर कानु जताकै उरी ध्यान मायामै तर ध्यान या छ ध्यान या चाहिँ पढले रहेछ चाहिँ नि वातावरण खास त काम त फेरि जिम्मेवारी त तपाईँ कानु कानु हो र खास जाटा र चाहिँ स्कुल स्कुलमा चाहिँ कानै मगर भाषा चाहिँ कक्षाको चाहिँ पाठ्यक्रम खासा र क्लासको लागि डिना लिना चाहिँ अझ यसै चाहिँ संरक्षण छान्ने
हजुर हजुर अनि धेरै महत्त्वपूर्ण बात दा यसै महत्त्वपूर्ण विषयले कानुन मगरको के चाहिँ कानुन लोड चाहिँ कुजाट्न ढेम्ला टाके र कुजाट्न चाहिँ कानुन मगर डुट डुटाङ चाहिँ शिक्षा कुजाट्न याके दिम कानुन मगरसँग कानुन मगर घुमस ठाउँ चाहिँ घुमस ठाउँ पहल जाटमु मुमे छिबिन त्यसो पटकाउन जानकारी यहाँ कानुन उपाध्यक्ष रक्षा मगर जिउ अब कानुन चाहिँ अलिक चेचेसको यसै कान चाहिँ लाउरे लाउरे डिन डिमेन्ट कानुन चल्ती चरण छिबिन नि लाउरे लाउरे छाना दिन चाहिँ कानुन प्रतिष्ठा चाहिँ ढेमलाटाले कान चाहिँ भरेन लाउरे माछाना दिन चाहिँ यसै दुःख जाटकिपरले कान भरेन हली जाटकिपरले हली छानकिपरले जे चाहिँ इन्चे विविध खाल खाले चाहिँ भनाइहरू भनाइ लिए के कानुन कानुन समाज आउने सानो यसकै कुजानो चाहिँ चेक के पर्ले होला यसके हिजो दिन कान नुलाट छान्थ्यो कारण चाहिँ हजुर नि दिया नि मेनी न दिया के कान शिक्षा कमीले शिक्षा शिक्षा काम चाहिँ कमजोरले कानु शिक्षाको शिक्षाको कारण चाहिँ कान नुलाट छाना दिने हजुरले दिनु भ्या सानो यसके चाहिँ कानकी चाहिँ फाइदा लाउरे छान फाइदाले कि कानुन देशाङ उहाँ र कानुन देशकै विकास जातकी चाहिँ फाइदा लिए यसै विषयमा यसै विषय चेचेस दिनु न हजुरले अब यसै विषय चाहिँ अब कानु पहिला पहिला कानु मगर जाति कि हजुर स्कुरी सोझो बहादुर इमान्दार ग्यारह चाहिँ अब लाउर्याङ भर्ती जाटा एकदम अब आर्थिक रूपाङ चाहिँ नै चेटे चेटे हिल्छ कमडी छ देश विदेशाङ सेटल छान्छ हिसाबाङ त हजुर अब हुरी बेलाङ त अब कानु मगर जाति चाहिँ अब फाइदा नै ला आउँदा होइन भोलि खराङ तत्काल अवस्थामा पिन्छ नि हिलचाङ मात्रै अरू हिरो होइन अब तर समग्र रूपाङ उष्णाङ चाहिँ कान मगरको जो चाहिँ लाउरे छाना र कान विदेश भर्ती छाना नि कानकी चाहिँ होचे होच्यौ चाहिँ नि बाह्रको समस्या चाहा खाने भोग्लिस्नु हुने रिजल्ट चाहिँ चाहा खाने कानु भर्मीको लाङ लाङ चाहिँ अब अरूको हि बाजार कि कानु लाङ लाङ चाहिँ कान परिचय बेलाङ ल परिस्की नौ दसाङ परिस्मी होसे कानु मगरको चाहिँ मगर पलाक परायम ध्यानले अनि कुजा डाँडा चाहिँ कानु होला हाइट टा कि कुजा डाँडा फिट छान्छ कुजा डाँडा चाहिँ नि के केसारा अनि लाउर्याङ कुजा डाँडा भर्ती छान्छ पराइपट्टि ध्यान नमाले कुजा भर्ती छानेर बाहिर हुन्छ अनि परायाङ पासमा छान्छ फेल छानाङ जाने पनि पिरमाले इजिले आजकोला पढाइपट्टि खानु ध्यान नमाले आजकोला ध्यान अब लाउर्याङ भर्ती माछाना जेनाङ सिकी पनि तयार छान्छ होइन तर परायाङ फेल छाना जेनाङ आजकी हेर म त माछा हो हुन्छ अवस्थाले कि कानु भर्मी राछ जेनाङ होच्याउन विकसित रूप काने चाहिँ समस्या कानु मगरको मगर मात्रै होइन आदिवासी जनजाति पट्रुन जो चाहिँ चा दोस्रो दर्ज हौ कान नागरिक छाना र उकी बाध्य छाना नि राज्य मूल श्रोताङ कान आदिवासी जनजाति पहुँच माले होसै कारणले त
शिक्षु कमी हो कानु पढाइपट्टि कानु ध्यानमा छैन लाउरीपट्टि छैन र चाँ चाहिँ अब इसे होइन है लाउरे मात्रै कानु लागि कानु भविष्य होइन है डेयर मगर सङ्घ लगायत कानु पट्टै न काउन्सिलिङ जाटा र पिन पिन जे सोचाइ ल्याए कानु मगरहरू चाँ चाहिँ सोचाइ निकै फरकले हजुर जति छानकि पर्छ हो हुरी त माले तर पनि सन्तोषजनक चाहिँ छान्न मन रामे र होसबाटै पनि काने अब चाहिँ शिक्षा हजुर कानु नाकु जेसुकै जात्ने जात्ने तर शिक्षा पहिलो कुरा हो काठ नम्बर चाहिँ पहिलो बात चाहिँ शिक्षा हो शिक्षा डास्कीमा छैन शिक्षा अगाडि बढिसकेपछि पठन चाहिँ नि खाटा र दाहन खाटा र राले ल्याएर अनि शिक्षा चाहिँ कानु मगरसँगै पनि कानु पठन जति पनि कानु चाहिँ मगरको चेक चाहिँ पहिला लिएन चाहिँ यता चाहिँ शेष छाना रामी र शिक्षा काने पनि जोड ल्यामी अब कानु अब मगरसँगै पनि होसे होसेपट्टि शिक्षापट्टि कानु जजाको ध्यान नुङ्खे ल्याएर विभिन्न कोषको खरा जान्ने जस्तो कि र कानु मगर ढुटाङ कानु मगरकै पिएचडी डाटा रेनाङ स्कलरसिप इडिया छ है ल्याएर अनि कानु मगर शिक्षा स्वास्थ्यको लागि ल्याएर विभिन्न अक्षय कोष खरा जान्ने मगर सङ्घ केन्द्रै पनि खरा जान्ने मगर सङ्घ बेलायतै पनि काठकरहरू कोषले कोषै कोष हिल्छ चाहिँ मगरको लाग्ने जो जो चाहिँ अझ मगर ढुर मगर संस्कृति मगर इतिहास जो जो चाहिँ विद्यावारिधि पिएचडी दाहरूले होस्कोला चाहिँ नि या छ ल्याएर जान्ने अब चामचाम मात्रै पनि तिन चार दिन छाना मगरसँग हङ्गै पनि शिक्षा र स्वास्थ्यको लागि ल्याएर अक्षय कोष कानु संस्थापक अध्यक्ष स्वर्गीय हेमबहादुर पुनौ नामाङ म्यार्जिनाङ कोष खडा जान्ने अक्षय कोष हुन्छ न कानु अरू भातृ शक्ति पनि होसे पटुन जाट्नु हुने यसै पटुन जाट्यो मतलब चाहिँ कानु भर्ने कोलाक अब कुलीपय त परिस्की इच्छा देना देना पनि आर्थिक अवस्था बाध्यताले मायाले अब हुन्छ हुन्छ कोला पनि धेरथोर सपोर्ट छान्ने ल्याएर होइन याकी याछपछि धेरथोर सहयोग छान्ने अनि कुलीपय चाहिँ होइन कान्की चाहिँ नि अब स्कलरसिप राले है यसै परिसकी कान्की चाहिँ नि सहयोग राले है बेचेपछि अब उसकोले पनि पछि परिष्ठ वातावरण छान्ने उसले पनि परिष्ठ मन जाट्ने उसबारे चाहिँ हुन्छ हुन्छ पनि कानै जाट्ने अनि होली मात्रै माछाना पढाइ मात्रै छानेर पनि माछाना अब कानु भर्ने ऊ चाहिँ फेरि हिँडेन सरकारी जागिर ज्या त पट्टि पटक्कै मन माले ध्यान नमाले अब अरू अरू भर्मी चाहिँ मास्टर डिग्री जाटले खरदारङ पनि आर्मी खिया गएर खरदारङ पनि घुसकिसले कामझारले अनि भित्र भित्र अधिकृतर नाम खियाले कानु भर्मी चाहिँ यहीँ इडी परिस् नि यही यहाँ अधिकृतर छानाङ छान्ने माछाना हिजो छान्छ ल्याएर कानु होसे पनि सोचाइदिए अनि होसे पनि काने चाहिँ अब राज्य मूल स्रोत दिएछ अब निजामती कर्मचारी हो स्थायी सरकार पनि डेले अनि होला चाहिँ कानु भर्ने सुरुमाले होला मानिसबारे पनि कान चाहिँ पछाडि परिने होसबारे चाहिँ होला पनि हामी कान चाहिँ मुङ्की पर्दै ल्याएर कानु मगरसँगै कन्टिन्यू निरन्तर चाहिँ नि अगाडिदेखि नै अब लोकसेवा तयारी कक्षा चाहिँ केटाकमा उभिए होइन विभिन्न ट्रेनिङको यामी जिनी क्लासको केटाक्ने होसे हिँडेन चाहिँ कानु भर्ने परिस्के परिसार सरकारी कर्मचारी पनि लोकसेवा पनि पास थान्के यसपालि मात्रै 13 जनै कुजना अधिकृत
खाका कानु मगरी होइन आर्मिन खाका मगरसँगै आर्घा सम्मान जाटा उसी हिलो जाचट लिनाङ कानु भर्मीको चाहिँ नि उसैप्रति आकर्षित छान्के ल्याएर ओटो जाचो हो नि त हो ओटो जाट्ने अनि तयारी कक्षाको पनि सञ्चालन जान्नले लगायत अरू अरू पनि काने चाहिँ अब मगर सङ्घ सामाजिक संस्था लिनाङ पनि यी चाहिँ नै कान सामाजिक संस्था हो काने चाहिँ नि कानु भाषा धर्म संस्कार संस्कृति संरक्षण जाति पर्ने तर हुली मात्रै चाहँ मावलले यी चाहिँ मात्रै चौँ समय मावलले कानु मगर खोला कुजारा चाहिँ नि सिच्याङ कुजारा अगाडि बढिस् आर्थिक सुदृढीकरण कुजारा चाहिँ नि अगाडि बढिस् राज्य मूलधार सरकारी कर्मचारी चाहे उसे पुलिस लेखे आर्मी लेखे होला कुजारा चाहिँ कानु भर्मी कला टाग छ कानु भर्मी कुटी कुटेरा चाहिँ उद्योगी व्यापारी व्यवसायी कान खास छ हो उसे पट्टो क्षेत्र नै कानु मगरसँगै ध्यान चाहँ ओलक्ने ध्यान ल्याएर कामको चाहिँ नि कार्यक्रम उसैअनुसार काम चाहिँ जान्न हुने इटो मकैको पाखाङ इटो हेर्न यहाँ पनि घोगा राले निटो होइन कानु त यहाँ छ उर्वर भूमिले उसबाटै लाहाङ पनि कानु सम्भावनाको ले जो जहाँले होला न होलौ सम्भावना हिले चाहिँ विस्तृत रूपाङ अध्ययन जाटाएर सही रूपाङ चाहिँ नै होला चाहिँ अध्ययन जाटाएर अनि योजना खाटा खासाएर लगानी जाटाएर जेले होला उद्योग डेट चाहिँ नै बारसको बारसको अरब अरब लगानी जाटाएर उद्योग जाती मापर्ने मेजे मेजेबाट सुरु जाती पर्ने होइन मेजे मेजेदेखि नै कान ला चाहिँ कुटाएर उद्योगी जान्छ कुटाएर कान उद्योगी छान्छ होसे चाहिँ कानी जाती पर्ने पट्टैन होसे चाहिँ फेरि कानु पेसा होइन कानु अघि बाँड्रा फेरि कान कानु त लाउरे छान्छ पेसा हो होसे व्यापार कानु पेसा होइन उद्योग कानु पेसा होइन जागिर ज्याचा कानु पेसा होइन राजनीति जात कानु पेसा होइन ल्याएर उहाँले त कान फेरि अर्को 50 वर्ष पछाडि वा कान फेरि डुब्की मागले अरू कला तर कान चाहिँ नि ला काटै मागले रेनान् टिम खासी पर्यो होइन भेजा रेले नि भेजा होइन टिम खाटाएर चाहिँ नि कान चाहिँ अगाडि नुहा रेनान् सही ठामाङ काने लगानी जाती पर्यो सही समयाङ चाहिँ नि काने हिजा छ होसे चाहिँ नि काने पत्ता लैडिकी पर्यो र होसेअनुसार लगानी जाटा दिएनन् कान चाहिँ नि जो जो जहाँले होसे चाहिँ नि होसे नै ठामाङ चाहिँ नि विभिन्न उद्योग व्यापार व्यवसाय जाती युगले होसे चाहिँ कान जाती पर्ने आदरणीय दर्शकवृन्द कान कानुन समय भ्या अब चाहिँ कानुन विषय टेलिभिजनमा आएर कानुन रक्षा रहेका मगरज्यू चाहिँ कानुन लाम प्रशस्तले लाङ्गाउने कानुन अवसरले आर्थिक समृद्धि जाटके सम्भावना कानुन लाङ्गाङ लाङ्गाङ खाटे नि गा चेटके केटके योगले चाहिँ महत्त्वपूर्ण बाट यहाँ कान्के हसुङ बाट चाहिँ असाध्यै महत्त्वपूर्णले हस्कुनी कानुन इसे देशौँ काट अधिवक्ताहरूले कानुन अधिवक्ताले हिकिदिनाङ हस्किनी ढलिङ दुःख जाता र यसै यी क्षेत्र र पढिस्ता र चाहिँ यी अधिवक्ता छाना हस्कुके कानी चाहिँ ढलिङ कानुन इन्डिजिनियस टेलिभिजन ढलिङ ढलिङ धन्यवाद चाहिँ कानुन टेलिभिजन र महत्त्वपूर्ण समय यहाँ नाकुके ढलिङ देनन् ढलिङ धन्यवाद ल धन्यवाद सर नाकी पनि यसै इन्डिजिनियस टेलिभिजन र कानु मगर जातिउ बार्याङ कानु मगर जातिउ धर्म बार्याङ भाषा बार्याङ संस्कार संस्कृति बार्याङ लो लो मनो बाट गाछ मौका या यसकै लागि तपाईँकी पनि झलिङ झलिङ धन्यवादले र यसै अवसरमा फेरि अन्तिममा नुनाङ नुनाङ न यी आग्रह जातले देनाङ कानु पटाउन मगर मै बोई दाजे भाइ पटुकला चाहिँ तपाईँको जो जहाँले चाहँ चाहिँ लो भाषा लो संस्कार लो संस्कृति
माम ह्याकिङ भाषा संस्कार संस्कृति सिया डेनाङ कानु पहिचान सिले पहिचान सिया डेनाङ कान जातिन एउटा पाकी पर्छ अवस्था ल्याएर हजुर ल्याएर पाकी पर्छ काट इतिहास छान्छ अवस्था राले उसबाटै काने नै हो जो संस्कार संस्कृति भाषा जोगडी छ इस्याङ चाहिँ पट्टु न देशाङ लेनाङ पनि विदेशाङले छ पट्टु न बोई मुई दाजुभाइ दिदीबहिनी चाहिँ लो भाषा कि संस्कृति कि चाहिँ नि व्यवस्था माझार कि उसकी हेला माझार कि पट्टै नै चाहिँ इस्की चाहिँ नि नाका र छाने कि लो बिला र छाने कि हिजो र छाने इस्की जोगडी छ अभियान ल निस्की ल्याएर गा फेरि आग्रह जाने हजुर के जाने